लगानीकर्तालाई लगानीको अवसर। माघ 21 गतेदेखि आइपिओ निष्कासन गर्दै जाल्पा सामुदायिक लघु वित्त। जाल्पा सामुदायिक लघु वित्त वित्तीय संस्था लिमिटेडले माघ 21 गते शुक्रबारदेखि सर्वसाधारणहरूका लागि साधारण शेयर आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले प्रति किता 100 रुपैयाँ अंकित दरमा 5,22,000 किता आइपिओ निष्कासन गर्न लागेको हो, जसमध्ये चुक्ता पुँजीको 0.5% अर्थात् 8,000 किता संस्थाका कर्मचारीहरूलाई 5% अर्थात् 26,100 किता सामूहिक लगानी कोषलाई छुट्याइएको छ। बाँकी रहेको 4,87,900 किताका लागि सर्वसाधारणहरूले आवेदन दिन सक्नेछन्। आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतममा 5,220 किताका लागि आवेदन दिन सक्नेछन्। यस आइपिओमा छिटोमा माघ 25 गतेदेखि ढिलोमा फागुन 6 गतेसम्म आवेदन दिन सकिनेछ। उक्त साधारण शेयर सर्वसाधारणमा सार्वजनिक गर्न निष्कासन तथा बिक्री प्रबन्धकको काम प्रभु क्यापिटल लिमिटेडले गर्नेछ। लगानीकर्ताले नेपाल थितोपत्र बोर्डबाट सियास्व अनुमति प्राप्त बैंक तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सक्नेछन्। यसका साथै मेरो शेयर मार्फत अनलाइनबाट समेत आवेदन दिन सकिनेछ। एनएलजी इन्स्योरेन्सको लाभांश घोषणा 10% बोनस दिने। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेडले लाभांश घोषणा गरेको छ। कम्पनीको हिजो माघ 13 गते बिहीबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 10% बोनस शेयर र कर प्रयोजनका लागि 0.52% नगद गरी कुल 10.52% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश बीमा समिति स्वीकृत भई कम्पनीको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। एक दिनमै 7 अर्बले बढ्यो निक्षेप सङ्कलन। सिडी रेसियोमा सामान्य सुधार। बैंकहरूको निक्षेप सङ्कलन एक दिनमै 7 अर्बले बढेको छ। माघ 12 गते बैंकहरूको निक्षेप 48 खर्ब 51 अर्ब रुपैयाँ रहेकोमा एकै दिन बैंकहरूको निक्षेप 7 अर्बले बढेर माघ 13 गतेसम्म बैंक तथा वित्तीय संस्थाहरूमा कुल 48 खर्ब 58 अर्ब रुपैयाँ निक्षेप पुगेको छ। निक्षेप बढे पनि बैंक तथा वित्तीय संस्थाहरूको कर्जा लगानीमा भने कुनै पनि परिवर्तन भएको छैन। माघ 12 गते 46 खर्ब 68 अर्ब रुपैयाँ कर्जा लगानी भएकोमा 13 गतेसम्म पनि उक्त रकममा कुनै परिवर्तन नभएको नेपाल राष्ट्र बैंकले जनाएको छ। माघ 12 गतेसम्म बैंकहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो 90.60% रहेकोमा 13 गतेसम्म घटेर 90.48% पुगेको छ। अजोड इन्स्योरेन्सले राख्यो साधारण सभा। लगानीकर्ताको हात खाली। अजोड इन्स्योरेन्स कम्पनी लिमिटेडले आफ्नो 4थो वार्षिक साधारण सभा आह्वान गरेको छ। उक्त साधारण सभा फागुन 6 गते शुक्रबार युनाइटेड ओल्ड ट्रेड सेन्टर त्रिपुरेश्वर काठमाडौँमा बिहान 11 बजेबाट सुरु हुनेछ। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट आफ्ना शेयर धनीहरूलाई कुनै पनि प्रकारको लाभांश प्रस्ताव गरेको छैन। त्यसैले कम्पनीका शेयर धनीहरूको हात खाली हुने भएको छ। साधारण सभा प्रयोजनका लागि कम्पनीले माघ 24 गते बुक क्लोज गर्नेछ। त्यसैले माघ 23 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम रहेका शेयर धनीहरूले मात्र साधारण सभामा सहभागी हुन सक्नेछन्। अघि बढ्यो अभियान लघु वित्तको आइपिओ निष्कासन प्रक्रिया। बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल। अभियान लघु वित्त वित्तीय संस्था लिमिटेडले साधारण शेयर आइपिओ निष्कासन गर्ने भएको छ। संस्थाले 9,75,000 किता आइपिओ निष्कासन गर्नका लागि मुक्तिनाथ क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। उक्त कार्यको लागि अभियान लघु वित्तका कामु प्रमुख कार्यकारी अधिकृत रोशन कुमार अधिकारी र मुक्तिनाथ क्यापिटलका प्रमुख कार्यकारी अधिकृत कविन्द्र धोत जोशीले सम्झौता पत्र हस्ताक्षर गरेका छन्। 15% बोनस पारित गर्न जानकी फाइनेन्सले राख्यो साधारण सभा। माघ 24 गतेदेखि बुक क्लोज। जानकी फाइनेन्स कम्पनी लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। फाइनेन्सको 25औं वार्षिक साधारण सभा फागुन 7 गते होटल मानकी इन्टरनेसनल शिवचोक जनकपुर धाममा बिहान 10 बजेदेखि सुरु हुनेछ। सभामा फाइनेन्सको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट कम्पनीका शेयर धनीहरूलाई चुक्ता पुँजीको 15% बोनस र कर प्रयोजनका लागि 0.7895% नगद गरी कुल 15.7895% लाभांश वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। फाइनेन्सले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि माघ 24 गतेदेखि फागुन 6 गतेसम्म बुक क्लोज गर्ने निर्णय गरेको छ। त्यसैले माघ 23 गतेसम्म नेपाल स्टक एक्सचेन्ज नेप्सेमा कारोबार भई कायम भएका शेयर धनीहरूले मात्र साधारण सभामा भाग लिन र लाभांश प्राप्त गर्न सक्नेछन्।
समिट लघुवित्तको नाफामा 100% को उछाल, 12 रुपैयाँले बढ्यो EPS। समिट लघुवित्त वित्तीय संस्था लिमिटेडले चालू आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमाससम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा संस्थाले 8,50,81,000 रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत वर्षको सोही अवधिको तुलनामा 100.28% धेरै हो। गत वर्षको यसै अवधिमा संस्थाले 4,24,81,000 रुपैयाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिसम्म संस्थाको खुद ब्याज आम्दानी 81.59% ले र सञ्चालन मुनाफा पनि 102.30% ले बढेको छ। संस्थाको चुक्ता पुँजी 49 करोड 40 लाख रुपैयाँ र जगेडा कोषमा 19 करोड 30,25,000 रुपैयाँ सञ्चित रहेको छ। संस्थाको प्रति शेयर आम्दानी EPS 12 रुपैयाँ 89 पैसाले बढेर 34 रुपैयाँ 44 पैसा पुगेको छ। संस्थाको प्रति शेयर नेटवर्थ 139 रुपैयाँ 7 पैसा रहेको छ। बीमा समितिको कारबाहीमा नेपाल लाइफ जानी नियम उल्लङ्घन गरेको आरोप। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड नियामक निकाय बीमा समितिको कारबाहीमा परेको छ। बीमा समितिले समितिबाट जारी संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2075 को दफा 31 को उपदफा 1 र 2 मा तोकिएको व्यवस्था बमोजिमको अनुभव नपुगेका अमित कुमार कयाललाई सहायक महाप्रबन्धकमा नियुक्ति गरेको भन्दै नेपाल लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडलाई 10,000 रुपैयाँ जरिवाना गर्ने निर्णय गरेको हो। नौसेले घट्यो सुनको भाव, 25 रुपैयाँले घट्यो चाँदी। शुक्रबार सुनको मूल्य तोलामा 900 रुपैयाँले घटेर प्रति तोला 92,600 रुपैयाँ कायम भएको छ। आज चाँदीको मूल्य पनि तोलामा 25 रुपैयाँले घटेर प्रति तोला 1,265 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ।